कसरी हो त फेरि मैले गर्दै सानो उठा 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 ताती गने छिटो बमै दाना पले उठा बमै दाना पले उठा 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 वो त्यति गर्नु पर्छ ल अ दुगुरे दुगुरे अ ओति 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 गाडीमा चढ्न बेर भयो ल ल ल छिटो छिटो बोक्रा यो भन मच्छी हाकर अ अ अ गुदु गाइजु छिटो उठा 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 पछाडि टाउ हानेर फुकार्दै उब्रो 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 भूमि उब्रो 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 छिटो सिन पनि भएन खटिया त रसिन झिक्नु त्यही भुल्ला भुली झिक्नु उफ्रा अहिले मच्चा छिटो छिटो मच्याउ न उदाउ साइकल चलाऊ साइकल चलाऊ छिटो उदाउ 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 यो टोपी देखाइदेऊ टोपी कार्टुन देखाइदेऊ देखाइदेऊ मन्दिर गलाइदेऊ मन्दिर यो मन्दिर भन्देऊ यो मैले मन्दिरले भन्देऊ मन्दिर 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 डुङ्गु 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 टक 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 औ उभ्रिन्छ हेर्नु है मच्छिन्छ अब यो स्वप्नालाई ठिक ठिक पकड छिटो छिटो पकड पकड यसलाई खान्छ गल्यो अर्को पकड ल्याउन भेटायो भेटायो हो त्यो पकड हुनेमा अन्त के हो मम्मीको बुढीमा गेम खाइदेऊ सानो भयो भयो अब यिनी